हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्ट्याटिस्टिक्स भन्ने च्याप्टर पढिरहेको छौँ र मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ मिन भन्ने टपिक पढाइरहेको थिएँ। मिनमा हामीले एउटा जेनरल खालको थोरै भ्याल्युहरू दिएको छ भने, थोरै आइटमहरू दिएको छ भने तिनीहरूको मिन कसरी निकाल्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई सिकाइसकेको छु र आज हामी एउटा नयाँ टपिक पढ्दैछौँ। टपिकको नाम चाहिँ मैले यहाँ लेखि नै रहेको छु है। अनि आज हामी यसको बारेमा छलफल गर्छौँ। रिपिटेड डेटा ल हेर्नुहोस् है। मिन अर एभरेज अफ अनग्रुप रिपिटेड डेटा। यो एउटा ग्रुप भन्ने खालको छुट्टै डेटा हुन्छ रिपिटेडमा है। एउटा चाहिँ अनग्रुप रिपिटेड डेटा भन्ने हुन्छ। यो चाहिँ तपाईँहरूले पछि 9-10 तिर जाँदाखेरि चाहिँ डिस्क्रिट सिरिज र कन्टिन्युअस सिरिज भनेर पढ्नुपर्छ है। त्यहाँनिर हामीले अहिले आज पढ्ने भनेको चाहिँ यो अनग्रुप रिपिटेड डेटा भनेको छ नि। यो भनेको यसले डिस्क्रिट डेटा भन्न खोजेको हो खासमा। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै तपाईँहरूलाई म एउटा इक्जाम्पल दिन्छु। 2 2 2 3 7 7 7 8 8 8 8 9 9 9 9 9 9 9 12 12 छ अरे ल मानिलिउँ। अब हामीलाई यति डेटाहरू, हुन त यति थोरै त हुँदैन, जेनरली धेरै नै हुन्छ। जोस् यति डेटाहरूको हामीलाई अब मानिलिउँ मिन निकाल्नु पऱ्यो। भन्नुको अर्थ एभरेज त निकाल्ने हो नि, एभरेज निकाल्नु पऱ्यो अरे है। अब यसलाई हामीले हाम्रो पहिला पढेअनुसार कसरी गर्छौँ त समेसन एक्स बाई एन गर्छौँ। अब यहाँनिर हेर्नुहोस् है, एक्स भनेको के भयो त? समेसन एक्स भनेको 2 + 2 + 2 + 3 + 7 + 7 + 7 + 8 + 8 + 8 + 8 + 9 + 9 + 9 + 9 + 9 + 9 कतिवटा 9 भयो? 1 2 3 4 5 6 7 8 वटा। 1 2 3 4 5 6 7 8 वटा हो नि, 4 प्लस 12 + 12 होल डिभाइडेड बाई कतिवटा? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 21 यो हुन्थ्यो। अब यो भनेको के भयो त? एकछिन है। यो भनेको कस्तो हुन्छ भन्दाखेरि ल 2 + 2 + 2 भनेको कति आयो? यतिबाट 8 आयो, यो 3 आयो, यो 21 आयो, यो 8 + 1 2 3 4 32 आयो, 9 8 भने पछाडि 72 आयो, अनि 12 12 24 आयो है। 24 जोडौँ है अब। 8 + 3 11 प्लस 21 यो भनेको कति हुन्छ? 53 हुन्छ, प्लस 72 + 24 भनेको कति भयो होला त? 4 6 प्लस यो भनेको 6 यो भनेको 9 जोड्दाखेरि कति भयो? 40116 है, डिभाइड बाई 21 21। अब 16 डिभाइड बाई 21 भनेको कति हुन्छ त? 160 डिभाइड बाई 21 भनेको भयो 7.61। यो चाहिँ हाम्रो यसबाट आएको एभरेज भयो। हामीले पहिलाको तरिकाले गरेको भए यसरी गर्थ्यौँ। अब यहाँनिर रिपिटेड डेटाहरूलाई, अनग्रुप रिपिटेड डेटाहरूलाई हामीले अब एउटा नयाँ ट्रिकले अलिकति सजिलो वेले गर्दैछौँ। अब अहिले पो हाम्रो 21 वटा मात्र भयो, अलिकति जे होस् सजिलो भयो। तर एकदमै धेरै 210 वटा होला अथवा 500 वटा होला, 50 वटा भयो भने पनि त्यतिखेर कसरी गर्न सकिन्छ त भन्ने कुराहरू हेर्नु पर्यो है। अब यस्तो बेलामा चाहिँ कसरी गरिन्छ भन्दाखेरि हेर्नुहोस् है, मैले यहाँनिर यो यहाँनिर एउटा +2 थपौँ है। यो 8 होइन 6, यहाँ 2 अझै एउटा 2 अनि 21 होइन, यो मिस्टेक भयो 22, किनकि त्यहाँ मैले 8 लेखेको छु नि त। 22 22 22 ल फेरि हाम्रो मिन अर्कै आउने भयो। अब चाहिँ मैले त्यहाँ 8 लेखेको छु, 6 हुनु पर्थ्यो खासमा। 160 डिभाइड बाई 22 चाहिँ हो है, भनेको 7.27 हुन्छ।
27 भयो है, यो हो है, अघि मिस्टेक भयो, सरी। ल अब चाहिँ रिपिट। अब यसलाई हामीले सजिलोसँग कसरी गर्न सक्छौँ भन्दाखेरि यहाँनिर यो 4वटा छ नि, यो 4वटालाई मैले 2 टाइम्स 4 गर्न पाउँछु, यो एउटालाई 3 टाइम्स 1 गर्न पाउँछु, यो एउटालाई के गर्न पाउँछु 7 टाइम्स 3 गर्न पाउँछु, यसलाई मैले 8 टाइम्स 4 गर्न पाउँछु हैन। यो भनेको 9 टाइम्स 8 गर्न पाइएला, 9 टाइम्स 8 12 टाइम्स 2 गर्न पाइएला हैन त। यो गर्नु र यसरी हामीले डाइरेक्ट यसरी सम निकाल्नुको कुरा एउटै त भयो नि। 2 टाइम्स 4 भनेको 8 भयो, 3 टाइम्स 1 भनेको 3 नै भयो, अनि त्यो भनेको कति भयो 21 नै भयो, यो भनेको कति भयो 21 पछाडि 32 भयो, यो भनेको 72 भयो, यो भनेको 24 भयो। लास्टमा त कुरा त त्यसरी नै त आउने भयो नि। अनि तल्लोपट्टि कति आउने भयो त, तल्लोपट्टि 22 नै आउँछ। यो कसरी आउँछ एकछिनमा हेर्छौँ। अब यो यसरी हामीले त्यो फर्मुलालाई अलिकति अझै इम्प्रोभाइज गरेर अलिकति मिलाएर गर्दैछौँ र यसको लागि हामीले फ्रिक्वेन्सीको कुरा युज गर्छौँ है। अब यसको एक्ज्याक्ट वे कसरी हो भन्ने कुरा यही डेटालाई लिएर मैले तपाईँहरूलाई देखाउँछु है। ल यही डेटा लिएर हेर्छौँ हामी, यही डेटालाई लिएर हामीले अब यसलाई अलिकति सजिलो तरिकाले कसरी गर्न सक्छौँ भन्ने कुरा हेर्छौँ है। यो भयो हैन। ल हेर्नुहोस् है, पहिला सुरुमा 3टा कलम बनाउने, कसरी कसरी हुन्छ त्यो कुरा भन्ने कुराहरू म देखाउँछु एकछिनमा। ल 3टा कलम बनाउँछौँ हामी। पहिला सुरुमा एउटा बक्स बनाउने, यस्तो खालको टेबल बनाउने। यो टेबल बनाइसके पछाडि यहाँनिर यसरी एउटा लाइन तान्ने, यसमा हामीले माथि केही लेख्छौँ, यो गर्छौँ। 3टा कलम बनाउने, एउटामा चाहिँ एक्स लेख्ने। एक्सले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दा यो 2हरू अनि यो 3 अनि यो 7हरू अनि यो 8हरू, यस्तो चाहिँ एक्सले रिप्रेजेन्ट गर्छ। एफ भनेको के हो फ्रिक्वेन्सी, यसले चाहिँ फ्रिक्वेन्सी डिनोट गर्छ। यो 2 कतिवटा छ भन्ने कुरा चाहिँ फ्रिक्वेन्सीमा लेख्ने। अनि एफएक्स भनेको चाहिँ यो भनेको एफ हो नि त, यो एफ यो एक्स टाइम्स एफ भनेको चाहिँ के आउँछ एफएक्स आउँछ है। एफ टाइम्स एक्स हो एफएक्स भनेको चाहिँ। अब एक्समा चाहिँ हामीले कुन भ्यालु रिपिट भइरहेको हो 2 रिपिट भइरहेको हो नि त। 2 कतिचोटि रिपिट भएको हो 1 2 3 4 चोटि, 4 चोटि भन्छ। यहाँनिर 4 लेख्यौँ हामीले है। अब हेर्नुहोस् त, अब फेरि अर्को के रिपिट भइरहेको छ 3। कतिचोटि रिपिट, एकचोटि छ भने एकचोटि मात्र लेख्ने है, रिपिट नभए पनि 1 लेख्ने। अनि त्यस पछाडि 7 कतिचोटि 3 टाइम्स। 8 कति टाइम्स 4 टाइम्स। अनि त्यस पछाडि 9 कति टाइम्स 9 8 टाइम्स। अनि त्यस पछाडि 12 कति टाइम्स 12 2 टाइम्स। ल यो गरिसके पछाडि तलपट्टि एउटा लाइन चाहिँ यसरी बनाउने, यसको काम अहिले भन्छु म। यो भयो है। यो भइसके पछाडि यहाँनिर टोटल लेख्नु पर्यो, टोटल है। अब हेर्नुहोस् त, यहाँनिर यो सबैको टोटल गर्ने कति आयो 5 8 12 20 22। त्यस पछाडि अब एफएक्स भनेको चाहिँ के गर्ने, यो लाइनको लागि यसको एक्स टाइम्स एफ, यो दुईटालाई मल्टिप्लाई गर्दा कति हुन्छ 2 टाइम्स 4 इज 8, 3 टाइम्स 1 इज 3, 7 टाइम्स 3 इज 21, 8 टाइम्स 4 इज 32, 9 टाइम्स 8 इज 72 अनि 12 टाइम्स 2 इज 24। सबैलाई जोड्नुहोस् त कति आउँछ, सबैलाई जोड्दा सायद यो कता हो 160 नै आउँछ। 160 लेख्यौँ हामीले। अब हेर्नुहोस् है, अब यो भनेको के भयो, यो भनेको समेसन एफ पनि लेख्न पाइन्छ, किनकि हामीले यहाँ के गर्यौँ सबै फ्रिक्वेन्सीलाई जोड्यौँ। सबैलाई जोड्नु भनेको के हो समेसन निकाल्नु हो भन्छ। यो त समेसन एक्स पनि भयो, समेसन एफ भयो। र यो भनेको के भयो, यो भनेको एफएक्सको कलम हो नि त, यो त सबै एफएक्स हो। एफएक्स जति सबैलाई जोड्यो भने यसलाई हामीले के लेख्न पाइयो समेसन एफएक्स लेख्न पाइयो। अब हाम्रो एभरेज भनेको के हुन्छ, यो डिभाइड बाई यो हुने हो नि त, खासमा त 160 डिभाइड बाई 22 हुने हो नि त। यसलाई हामीले फर्मुलाको वेमा लेख्दाखेरि चाहिँ के लेख्छौँ त
मिन इज इक्वल्स टु अथवा एभरेज इज इक्वल्स टु समेसन एफएक्स बाई यो भनेको के हो एन, अथवा तपाईँहरूले यस्तो पनि लेख्न सक्नुहुन्छ समेसन एफएक्स बाई समेसन एफ पनि लेख्न पाउनुहुन्छ। फेरि यो लेखेर यो काटेर एक्स मात्रै एन्सर आयो भन्न पाइँदैन है, त्यो चाहिँ कुरा हुँदैन है। ल यो भइसके पछाडि के लेख्नु पर्यो, यो भनेको 160 डिभाइड बाई 22 हुन्छ भनेको त्यही 7.27 नै हाम्रो एन्सर आयो। यसरी पनि सजिलो वेमा गर्न सकिन्छ है। धेरै भ्यालुहरू एउटै भ्यालु रिपिट भइरहेको छ धेरैचोटि भने यसरी हामीले त्यसको मिन निकाल्न सक्छौँ। यसरी निकाल्नु र यसरी निकाल्नुमा केही फरक छैन, यो अलि गाह्रो हुन्छ धेरै भ्यालु भएको केसमा, र यो चाहिँ एकदमै सजिलो हुन्छ। ल अब यति बुझिसके पछाडि तपाईँहरूलाई मैले बुकमा यहाँ केही एक्जाम्पल दिएको छ, त्यो एक्जाम्पलहरू सल्भ गरौँ, तपाईँहरूले अझै बुझ्नुहुन्छ है। फ्रम द टेबल गिभन बिलो calculate the mean marks. मिन मार्क चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्नेछ है। ल अब यसमा चाहिँ हामीलाई एउटा टेबल दिएको छ सानो खालको यस्तो, यो छ है मार्क्स, नम्बर अफ स्टुडेन्ट्स। जहिले पनि यो मार्क्स भन्दा पनि यो नम्बरहरू दिएको हुन्छ नि क्वान्टिटी, यिनीहरू भनेको फ्रिक्वेन्सी हुन्छ, यो भनेको कतिचोटि रिपिट भएको हो भन्न खोजेको है। यो कुरा चाहिँ म तपाईँहरूलाई बुझाउँछु। 10 2 24 37 44 53 यो भ्यालुले हामीलाई के भन्न खोजेको खासमा भन्दाखेरि यहाँनिर मार्क्स दिइरहेको छ हामीलाई, र मार्क्स कसरी दिएको छ भन्दाखेरि स्टुडेन्टको मार्क्सहरू 10 मार्क्स ल्याउने 2 जना भनेको 2 जनाको 10 मार्क्स, 20 ल्याउने 4 जना, 30 ल्याउने कति 7 जना, 30 30 30 30 30 30 30 7 जना, 40 40 40 40 अनि 50 50 50। अब यो भ्यालुको मिन निकाल भन्न खोजेको के खासमा अहिले हामीलाई। अब तपाईँहरूले यसलाई समेसन एक्स बाई एन गर्नुभयो भने चाहिँ यो सबैलाई जोड्नु पर्यो। समेसन एक्स भनेको यहाँ भएको सबैलाई जोड्ने हो। कस्तो भयो, यहाँनिर 10 + 10 + के प्लस 50 + 50 सबैलाई जोड्ने बाई एन भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 20 भयो। अब यहाँबाट सम आउँछ, यहाँबाट 20 आउँछ, त्यो डिभाइड गर्ने यसरी आउँछ एउटा मिन। अब हामीले सजिलो तरिका सिकेको, अहिले हामीले सिकेको तरिका चाहिँ के थियो भन्ने कुरा हेरौँ। त्यसको लागि सुरुमा के गर्नुपर्छ, यहाँनिर क्याल्कुलेसन अफ मिन भनेर लेख्ने। क्याल्कुलेसन अफ मिन यो लेखिसके पछाडि यहाँनिर एउटा टेबल बनाउने जसमा हामीले के लेख्छौँ त, 3टा कलम बनाउँछौँ यो टेबलमा। यो हुन्छ पहिला सुरुमा यहाँ मार्क्स लेख्ने। यो मार्क्स भनेको के हो, हाम्रो एक्स जस्तो हो। त्यस पछाडि नम्बर अफ स्टुडेन्ट्स कतिजनाले त्यो मार्क्स ल्याए भन्ने कुरा। यो भनेको के भयो, फ्रिक्वेन्सी भयो, रिपिट भएको कुरा। जे रिपिट भएको त्यो चाहिँ हाम्रो फ्रिक्वेन्सी हो नि त। फ्रिक्वेन्सी भनेको नि कतिचोटि रिपिट भएको छ त्यो नम्बर नै त्यसको फ्रिक्वेन्सी हो। त्यस पछाडि अर्को यो एफ र यो एक्सको मल्टिप्लिकेसन एफएक्स। अब मार्क्स 10 ल्याएको छ, अब यसरी गर्ने के हेर्नुहोस् है। यो 10 आयो नि, यहाँ 10 राख्ने, त्यहाँ 20 छ 20 राख्ने, 30 छ 30 40 50 यसरी राख्ने। र यो कतिचोटि रिपिट भएको छ, 10 ल्याउने 2 जना भनेको थियो, 20 ल्याउने 4 जना, अनि 7 जना, अनि 4 जना, अनि 3 जना। लास्टमा के राख्नु पर्यो, टोटल राख्नु पर्यो। टोटलमा यहाँनिर समेसन एफ यो लेख्न पनि पाइन्छ र एन लेख्न पनि पाइन्छ। र कहिल्यै पनि यसरी रिपिट भएको भ्यालु समेसन एक्स राखिएको छ भने क्यापिटल एन राख्ने, अगाडिको इन्डिभिजुअल भ्यालु छ भने त्यतिखेर स्मल एन राख्ने है। यो एनले पनि फरक पार्छ, फर्मुला लेख्दाखेरि बिग्रिन्छ है। तपाईँहरूले एन चाहिँ सधैँ क्यापिटल लेख्नु पर्यो यसमा। त्यस पछाडि एनको भ्यालु कति आयो,
जोड्ने कति आयो 6 6 + 7 13 13 + 4 17 17 + 3 20 20 हाम्रो समेसन f आयो अथवा n को भ्यालु आयो। त्यस पछाडि अब fx भनेको के हो त यो र यो को मल्टिप्लिकेसन गरेर कहाँ आउँछ यहाँ आउँछ 20 आयो। यो र यो को मल्टिप्लिकेसन गरेर यहाँ आउँछ कति आयो 80 आयो। यो र यो को मल्टिप्लिकेसन गरेर यहाँ आउँछ कति आयो 210 आयो। त्यस पछाडि यो र यो को मल्टिप्लिकेसन गरेर यहाँ आउँछ कति आयो 160 आयो। यो र यो को मल्टिप्लिकेसन गरेर यहाँ आउँछ 150 आयो। कति भयो 100 310 अनि 70 470 मा 150 620 भने पछाडि समेसन fx भनेको कति आयो 620 आयो। अब मिन भनेको के हुन्छ त मिन भनेको मैले लेखाएको फर्मुला समेसन fx डिभाइड बाइ n भनेको के भयो त 620 डिभाइड बाइ n भनेको 20 भनेको कति हुन्छ 31। यसरी हामीले हाम्रो आन्सर 31 निकाल्यौं मिन है। यसरी मिन निकाल्ने यहाँनेर तपाईहरुले कलमको कुरा बुझ्नु भयो होला नि। यहाँनेर चाहिँ के दिएको आइटम त्यो लेख्ने गिवन क्वान्टिटी अथवा आइटम जे दिएको छ त्यो कुरा यहाँनेर लेख्ने। त्यसपछि कति चोटी रिपिट भएको छ अथवा त्यसको नम्बर कति हो त्यो कुरा यहाँ लेख्ने। त्यसपछि यो यतापट्टिको कलम र यतापट्टिको कलमलाई मल्टिप्लाई गरेर यो कलममा लेख्ने। अनि यहाँनेर चाहिँ यो कलमको सबै जोड्ने यहाँनेर चाहिँ यो कलमको सबै जोड्ने। त्यसपछि यो वाला डिभाइड बाइ यो वाला भनेको हाम्रो मिन हुन्छ है। र कन्सेप्ट के हो मैले तपाईहरुलाई माथि यसरी बुझाइसकेको छु। अब यो भइसकेपछि अर्को खालको प्रब्लम हुन्छ यहाँनेर एउटा। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि केही एउटा भ्यालु मिन दिएको हुन्छ र हामीलाई केही एउटा भ्यालु चाहिँ थाहा नभएको जस्तो देखाएको हुन्छ र त्यसको भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। जस्तै इफ द मिन अफ द डेटा गिवन बिलो be 17, find the value of p भन्ला x f अनि यसमा चाहिँ 5 2 10 5 15 10 20 p 25 4 32। अब यसले चाहिँ हामीलाई के भन्न खोज्दैछ भन्दाखेरि यहाँनेर p कहाँनेर पर्यो f को ठाउँमा पर्यो भने चाहिँ फ्रिक्वेन्सी रहेछ। अब हामीले 20 को फ्रिक्वेन्सी चाहिँ खासमा पत्ता लगाउनु पर्ने रहेछ। सोधेको यो हो। यसले अर्को तरिकाले कति के पनि भन्न सक्थ्यो भन्दा हाउ मेनी टाइम्स इज 20 रिपिटेड इन द गिवन डेटा बिलो भनेर पनि भन्न सक्थ्यो हैन। तर यसले सोझो रूपमा दियो। ल अब यसलाई हामीले सल्भ कसरी गर्छौं भन्दा एकदमै सजिलो तरिका छ। टेबल बनाउनु होस् पहिला यसरी नै पहिलाको जस्तै नै। टेबल बनाइसकेपछि के गर्ने तीनटा कलम छुट्टाउने एउटामा x लेख्ने एउटामा f लेख्ने एउटामा fx है। x मा चाहिँ के लेख्ने हाम्रो भ्यालुहरु 5 10 15 20 25 30 लास्टमा टोटल लेख्ने ठाउँ छोड्ने। यसपछि 5 2 टाइम्स रिपिट भएको छ। यो 5 टाइम्स यो 10 टाइम्स यो p टाइम्स यो 4 टाइम्स यो 2 टाइम्स मल्टिप्लाई गर्ने 10 आयो मल्टिप्लाई गर्ने 50 आयो मल्टिप्लाई गर्ने 150 आयो मल्टिप्लाई गर्ने 20 टाइम्स p भनेको 20p अल्जेब्रामा पढेको हो नि 100 आयो 60 आयो। अब n भनेको के भयो त 7 आयो यहाँबाट 7 मा 10 17 आयो 17 प्लस p आयो यो भनेको 17 प्लस p आयो 17 प्लस p मा 4 जोड्दाखेरि 21 प्लस p आयो 21 प्लस यो भनेको 23 प्लस p आयो 23 प्लस p आयो यो भनेको 60 210 एकछिनै इनोर जोडौँ है। 210 मा 100 जोड्दाखेरि 310 मा 60 जोड्दा 370
मा 20p जोड्दाखेरि कति आयो समेसन fx भनेको 370 प्लस p आयो। अब क्वेसनले भने अनुसार के छ त मीन इज इक्वल्स टु समेसन fx बाई n। मीनको भ्यालु त क्वेसनले दिएको छ नि त 17 भनेर। अनि त्यस पछाडि समेसन fx भनेको कति आयो n भनेको कति आयो। अब क्रस मल्टिप्लाई गर्नुहोस् 391 प्लस 17p हुन्छ। यो भनेको क्रस मल्टिप्लाई गरिसकेँ मैले 370 प्लस 20p। अब तपाईहरुले सरी यो p मात्र हो है 20p हो यहाँ 20p लेख्न छुटेछ है। ल अब 17p पछाडि यो 17 लाई यता लगाउँ र यो 370 लाई यता ल्याउँ। 391 माइनस 370 इज इक्वल्स टु 20p माइनस 17p और 21 इज इक्वल्स टु कति भयो 3p और p इज इक्वल्स टु 21/3 भनेको 7 आयो। भनेपछि भ्यालु कति रहेछ 7 रहेछ भन्ने थाहा हुन्छ है। यसरी हामीले सल्भ गर्छौं। ल यो कुरा भयो। यो भइसके पछाडि आज हामी यति नै गर्छौं। यो भन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईहरुलाई यसको एक्सरसाइजको क्वेशनहरु सल्भ गराउने छु है। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। थ्यांक यू।